पीएससी टीएससी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्रको नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS को विषयमा केही लोकसेवा शिक्षक सेवाले सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो पीएससी टीएससी टिभीलाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र साथीहरू, तपाईहरुले भिडियोलाई जतिसक्दो शेयर र लाइक गर्न नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। र साथीहरू, प्रश्न नम्बर 1 मा मन्त्रालयमा योजना तथ्याङ्क तथा अनुसन्धान महाशाखाको स्थापना कहिले भयो? विषममा छन् है त आन्सर। अप्सन ए 2018, अप्सन बी 2019, अप्सन सी 2020, अप्सन डी 2021, अप्सन डी 2021 भयो है त। शिक्षा मन्त्रालयमा योजना तथ्याङ्क तथा अनुसन्धान महाशाखाको स्थापना विषम 2019 मा भएको थियो है त साथीहरु। भने 2021 मा पहिलो पटक यो महाशाखाले चाहिँ प्रतिवेदन प्रस्तुत गरेको थियो। 2018 मा चाहिँ शिक्षा मन्त्रालयमा योजना तथ्याङ्क तथा अनुसन्धान महाशाखाको स्थापना भयो र यही स्थापना 2019 मा स्थापना भएको महाशाखाले विषम 2021 मा पहिलो पटक चाहिँ के गरेको थियो त प्रतिवेदन प्रस्तुत गरेको थियो। त्यस्तै साथीहरु, क्वेशन नम्बर 2 मा तहमा शैक्षिक सूचना व्यवस्थापन कार्यक्रम कहिले सञ्चालनमा आएको थियो? अप्सन ए 2045, अप्सन बी 2054, अप्सन सी 2048, अप्सन डी 2049। विद्यालय तहमा शैक्षिक सूचना व्यवस्थापन कार्यक्रम विषम 2049, अप्सन डी विषम 2049 बाट सञ्चालनमा आएको थियो। विद्यालय तहमा शैक्षिक सूचना व्यवस्थापन कार्यक्रम अप्सन डी विषम 2049 बाट सञ्चालनमा आएको थियो। त्यस्तै साथीहरु, क्वेशन नम्बर 3 मा संकलनका स्रोत कति किसिमको हुन्छ? अप्सन ए 5, अप्सन बी 2, अप्सन सी 3, अप्सन डी 4। तथ्याङ्क संकलन अप्सन बी 2 किसिमको हुन्छन्। ती तथ्याङ्क संकलनहरू मा एउटा प्राथमिक स्रोत र दोस्रो द्वितीय स्रोत गरी 2 किसिमका चाहिँ रहेका छन्। तथ्याङ्क संकलनका स्रोत 2 किसिमका छन्, प्राथमिक र द्वितीय। त्यस्तै साथीहरु, क्वेशन नम्बर 4 मा तथ्याङ्क सम्प्रेषणका प्रकार तलका मध्ये कुन हो? अप्सन ए प्राथमिक, अप्सन बी समतलीय, अप्सन सी लम्बीय, अप्सन डी बोथ बी एन्ड सी। शैक्षिक तथ्याङ्क सम्प्रेषणका प्रकार अप्सन डी बोथ बी एन्ड सी भन्ने रहेको छ। समतलीय र लम्बीय तरिकाबाट चाहिँ हामीले शैक्षिक तथ्याङ्कहरू सम्प्रेषण गर्न सकिन्छ। अप्सन डी बोथ बी एन्ड सी। त्यस्तै साथीहरु, क्वेशन नम्बर 5 मा दिएको मध्ये शैक्षिक तथ्याङ्कको प्रयोगको आधार कुन हो? अप्सन ए विद्यालयलाई अनुदान प्रदान गर्न, अप्सन बी शिक्षक विद्यार्थी अनुपात कायम गर्न, अप्सन सी भावी शिक्षाको रूपरेखा तयार गर्न, अप्सन डी माथिका सबै भन्ने रहेको छ। शैक्षिक तथ्याङ्कको प्रयोग किन गरिन्छ त? अप्सन डी माथिका सबै कामहरुमा के गरिन्छ त हामीले प्रयोग गर्न सकिन्छ है त। एकदम इम्पोर्टेन्ट प्रश्न, यसलाई टिपोट गर्नुस् अथवा राम्रोसँग भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने र यो प्रश्नलाई तपाईले नोट कपीमा टिपोट गर्नु होला है त। र त्यस्तै साथीहरु, क्वेशन नम्बर 6 मा दिएका मध्ये शैक्षिक समस्याको पहिचान गर्ने सर्वोत्तम तत्त्व कुन हो? तल दिएका मध्ये चाहिँ शैक्षिक समस्याहरूको चाहिँ पहिचान गर्ने सर्वोत्तम तत्त्व कुन हो? अप्सन ए तथ्याङ्क विश्लेषण, अप्सन बी तथ्याङ्क संकलन, अप्सन सी तथ्याङ्क सम्प्रेषण, अप्सन डी माथिका सबै भन्ने रहेको छ। यसमा लोजिक तपाईहरुले एकदम सिम्पल लोजिक लाउनु भयो भने पनि यो प्रश्नको सल्भ गर्न सक्नुहुन्छ है त। शैक्षिक समस्याको पहिचान गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त? तथ्याङ्कको विश्लेषण गर्नुपर्ने हुन्छ हो। तथ्याङ्कको विश्लेषण, अप्सन ए तथ्याङ्कको विश्लेषणबाट शैक्षिक समस्याको पहिचान गर्न सकिन्छ। त्यस्तै साथीहरु, क्वेशन नम्बर 7 क्षेत्रमा तथ्याङ्क संकलनको कार्य कहिलेबाट सुरु भएको हो? विषम 2020, 021, 21, 22, अप्सन सी 22, 23, अप्सन डी 23, 24।
अघि नै यहाँ आइसकेको छ। शिक्षा क्षेत्रमा तथ्याङ्क सङ्कलनको कार्य अप्सन ए विषम 2020-21 बाट सुरु भएको थियो। 2020-21 बाट चाहिँ शिक्षा क्षेत्रमा तथ्याङ्क सङ्कलनको कार्य भएको। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा तथ्याङ्क दिवसका रूपमा मनाइन्छ। अप्सन ए जेठ 9, अप्सन बी जेठ 8, अप्सन सी जेठ 7, अप्सन डी जेठ 6। तथ्याङ्क दिवस अथवा विद्यालय गणना दिवस पनि भनेर तपाईहरुले क्वेसनले सोध्न सक्छ। कुन दिनलाई तथ्याङ्क दिवस अथवा विद्यालय गणना दिवसका रूपमा मनाइन्छ त? अप्सन सी जेठ 7 गतेलाई। जेठ 7 गतेलाई चाहिँ हामीले विद्यालय गणना दिवस अथवा तथ्याङ्क दिवसको रूपमा मनाइन्छ। अप्सन सी जेठ 7। त्यस्तै साथीहरू क्वेसन नम्बर 9 मा रहेको छ। फारमहरू कसले तयार गर्दछ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी विद्यालय, अप्सन डी स्रोत। फ्ल्यास फारमहरू अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गर्दछ। फ्ल्यासहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार। फ्ल्यास फारमलाई शिक्षा विकास तथा समन्वय इकाइले छाप्ने काम गर्छ। फ्ल्यास फारमलाई शिक्षा विकास तथा समन्वय इकाइले छाप्ने काम गर्छ। तपाईहरुले जिल्ला शिक्षा कार्यालय पनि देख्न सक्नुहुनेछ है त साथीहरू। फ्ल्यास फारमलाई चाहिँ जिल्ला शिक्षा कार्यालयले पनि छाप्ने काम गर्छ भन्ने पनि देख्न सक्नुहुनेछ। र जिल्ला शिक्षा कार्यालय वा शिक्षा विकास तथा समन्वय इकाइले के गर्छ त? यो फ्ल्यास फारमलाई छाप्ने काम गर्दछ। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य कसले गर्दछ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी स्रोत केन्द्र, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी विद्यालय। तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइले गर्दछ। तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य शिक्षा विकास तथा समन्वय इकाइले गर्दछ। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS को परीक्षण कुन जिल्लामा भएको थियो? अप्सन ए भक्तपुर, अप्सन बी चितवन, अप्सन सी ललितपुर, अप्सन डी काठमाडौँ। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली अप्सन ए भक्तपुर जिल्लामा लागू भएको थियो अथवा परीक्षण गरिएको थियो र विषम 2071 मा IEMIS प्रणाली सबै जिल्लामा प्रयोग भएको थियो। IEMIS प्रणाली सबै जिल्लामा विषम 2071 बाट लागू भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा बढी विद्यालय रहेको प्रदेश कुन हो? अप्सन ए कर्णाली प्रदेश, अप्सन बी बागमती प्रदेश, अप्सन सी गण्डकी प्रदेश, अप्सन डी बागमती नै प्रदेश भनेर गएछ है त साथीहरू। त्यसमा एउटा कुनै सुदूरपश्चिम प्रदेश अथवा मध्य प्रदेश कुनै एउटा राख्नु होला। सबैभन्दा बढी विद्यालयको प्रदेश पनि बागमती प्रदेश नै रहेको छ। अप्सन त्यहाँ एउटै रहेको छ, त्यसैले बी र डी भन्नुपर्ने अवस्था आयो। तर तपाईहरुले सम्झिनु होला सबैभन्दा बढी विद्यालय रहेको प्रदेश बागमती प्रदेश हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा कम्प्युटरको प्रवेश कहिले भयो? विषममा छन्। अप्सन ए 2025, अप्सन बी 2027, अप्सन डी 2028। र कम्प्युटरको सर्वप्रथम प्रयोग विषम 2028 मा भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ। तथ्याङ्क भर्ने कार्यको सुरुवात कहिलेबाट भएको हो? विषममा छन् यी सबै अप्सन। अप्सन ए 2060, अप्सन बी 2061, अप्सन सी 2062, अप्सन डी 2063। फ्ल्यासमा तथ्याङ्क भर्ने कार्यको सुरुवात अप्सन बी 2061 सालदेखि सुरु भएको हो। फ्ल्यास भनेको दुई किसिमका छन्, फर्स्ट र सेकेन्ड। यो फ्ल्यास फर्स्ट र सेकेन्ड भर्ने कार्य चाहिँ विषम 2061 बाट सुरु भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 15 केन्द्रमा फ्ल्यास फर्स्ट कहिले सङ्कलन हुन्छ? अप्सन ए मे 24, अप्सन बी जुन 24, अप्सन सी मार्च 22, अप्सन डी अगस्त 20। स्रोत केन्द्रमा फ्ल्यास पहिलो कहिले सङ्कलन हुन्छ त? अप्सन ए मे 24,
अप्सन ए मे 24 मा चाहिँ स्रोत केन्द्रमा फ्ल्यास सङ्कलन हुन्छ। अप्सन ए मे 24। त्यस्तै साथीहरू मैले एउटा नोटमा एउटा पोइन्ट राखिदिएको छु, त्यसलाई केन्द्रमा फ्ल्यास 2 अप्रिल 8 मा सङ्कलन गरिन्छ। स्रोत केन्द्रमा फ्ल्यास 2 अप्रिल 8 मा सङ्कलन। नम्बर 16 मा रहेको फारमहरू विद्यालयमा को मार्फत पुग्दछ? अप्सन ए विद्यालय, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी स्रोत केन्द्र, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ। फ्ल्यासहरू जब चाहिँ शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले अथवा चाहिँ जिल्ला शिक्षा कार्यालयहरूले छाप्छन्, त्यो फारमहरूलाई विद्यालयमा पुर्याउने कार्य स्रोत केन्द्रले गर्दछ। अप्सन सी स्रोत केन्द्रले फ्ल्यास फारमहरू विद्यालयमा पुर्याउँदछन्। स्रोत केन्द्रहरूले चाहिँ फ्ल्यास फारमहरू विद्यालयमा पुर्याउने काम गर्दछन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा एनइएसयू का अनुसार इएमआइएस अथवा आइइएमआइएस का चरणहरू कतिवटा छन्? अप्सन ए 10, 9, अप्सन सी 8, अप्सन डी 6। यूएनईएसयू का अनुसार एकीकृत शैक्षिक व्यवस्थापन सूचना आइइएमएस का चरणहरू अप्सन सी 8 वटा रहेका छन्। अप्सन सी 8 रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा एमआइएस को प्रमुख तत्त्व तलको मध्ये कुन हो? अप्सन ए तथ्याङ्क, अप्सन बी सूचना, अप्सन सी प्रयोग, अप्सन डी परीक्षण। आइइएमआइएस को प्रमुख तत्त्व अप्सन ए तथ्याङ्क रहेको छ। र साथीहरू मैले यसका तत्त्वहरूलाई चाहिँ तल पनि राखिदिएको छु। तपाईँहरूले यो जुन 4वटा देख्नुभएको छ नि एबिसिडी, यी 4वटै तत्त्वहरू पनि आइइएमआइएसकै तत्त्वहरू हुन् र नोटमा पनि मैले केही थपिएका तत्त्वहरू राखिदिएको छु। माथिको एबिसिडी 4वटै, त्यसपछि तथ्याङ्क प्रशोधन, तथ्याङ्क सङ्ग्रह र आइइएमआइएस टुल्स भन्ने रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा एमआइएस को प्रमुख पक्ष तलको मध्ये कुन हो? अप्सन ए संस्थागत ढाँचा, अप्सन बी सूचनाको स्वरूप, अप्सन सी सञ्चालन आवश्यकता र अप्सन डी माथिका सबै भन्ने रहेको छ। आइइएमआइएस का प्रमुख पक्षहरू अप्सन डी माथिका सबै हुन् है त। प्रमुख पक्ष अप्सन ए बी सी सबै हुन्, त्यसैले अप्सन डी माथिका सबै यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा एमआइएस को प्रयोग तलका मध्ये कुन हो? अप्सन ए परीक्षण, अप्सन बी सूचना, अप्सन सी योजना निर्माण, अप्सन डी विश्लेषण। आइइएमआइएस को प्रयोग हामीले केमा प्रयोग गरिन्छ त? योजना निर्माण गर्नको लागि प्रयोग गरिन्छ। त्यसैले अप्सन सी योजना निर्माण यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 21 मा एसइओ युनेस्को का अनुसार तथ्याङ्क सङ्कलनपछि कुन कार्य हुन्छ? अप्सन ए तथ्याङ्क प्रशोधन, अप्सन बी परीक्षण, अप्सन सी सूचना, अप्सन डी प्रयोग। युएनईएसयू का अनुसार तथ्याङ्क सङ्कलन पछि के हुन्छ त? अप्सन ए को तथ्याङ्क प्रशोधन गर्ने कार्य गरिन्छ। अघि भर्खर हामीले पढिसकेका छौँ है त साथीहरू, युएनईएसयूका तथ्याङ्क सङ्कलनका चरणहरू 8 वटा हुन्छन् भनेर पढिसकिएको छ। ती चरणमध्ये तथ्याङ्क सङ्कलनपछि चाहिँ हामीले काम चाहिँ तथ्याङ्क प्रशोधन हुने काम हुन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 22 मा र समतलीय सम्बन्ध तलका मध्ये कुन स्वरूपमा हुन्छ? अप्सन ए सूचना सञ्जाल, अप्सन बी संस्थागत ढाँचा, अप्सन सी सूचनाको प्रयोग, अप्सन डी सञ्चालन आवश्यकता। लम्बीय र समतलीय सम्बन्ध अप्सन बी संस्थागत ढाँचाको सम्बन्धमा हुन्छ। संस्थागत ढाँचाका स्वरूप लम्बीय र समतलीय हुन्छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 23 मा शिक्षामा प्रयोग गरिने फ्ल्यास 1 कुन समयमा लिइन्छ? अप्सन ए 3 महिनाको अवधिमा, अप्सन बी शैक्षिक सत्र बीचमा, अप्सन सी शैक्षिक सत्रको सुरुमा, अप्सन डी शैक्षिक सत्रको अन्त्यमा। विद्यालय शिक्षामा प्रयोग गर्ने फ्ल्यास 1 शैक्षिक सत्रको सुरुमा लिइन्छ। र साथीहरू मैले नोटमा एउटा
पोइन्ट राखिदिएको छु। फ्ल्यास 2 शैक्षिक सत्रको अन्त्यमा लिइन्छ। फ्ल्यास 1 शैक्षिक सत्रको सुरुमा र फ्ल्यास 2 शैक्षिक सत्रको अन्त्यमा। फ्ल्यास लिने कार्य कहिले भएको थियो त? विषम 2061बाट सुरु भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 24 मा सफिक्स क्यान बी फिटेड इन क्रिएट, डिफेक्ट एन्ड एक्सपान्ड्स टु मेक न्यू वर्ड्स। अप्सन ए ION, अप्सन बी IVE, अप्सन सी लाइक, अप्सन डी अल भन्ने रहेको छ। र साथीहरू म तपाईहरुलाई सबभन्दा सुरुमा सफिक्स र प्रिफिक्स भनेको के हो त्यो बुझाउन। सफिक्स शब्दको अन्त्यमा, प्रिफिक्स शब्दको सुरुमा। अब हामीलाई अहिले के सोधेको छ? सफिक्स। सफिक्स सोधेको छ भने शब्दको के हुन्छ? अन्त्यमा लाग्नु पर्यो है त। हेर्नुस् है त अब प्रश्नतिर त व्हिच सफिक्स क्यान बी फिटेड। सफिक्स भनेको प्रश्नको के हुन्छ भनेको छ? अन्त्यमा लाग्ने छ। भनेपछि क्रिएटमा ION लागेर कुनै त्यस्तो शब्द बन्छ त? बन्दैन। भने IVE क्रिएटिभ भयो कि भने CREATIVE क्रिएटिभ एउटा शब्दमा तपाईहरुको म्याच भयो भने अरु सबैमा के हुन्छ? यो म्याच हुन्छ। त्यसैले अप्सन बी IVE सफिक्स चाहिँ के हुन्छ? न्यू वर्ड बन्नको लागि फिटेड हुन्छ। अप्सन बी IVE। त्यस्तै साथीहरु क्वेशन नम्बर 25 मा A:B=3:4 र B:C=5:7 हो भने A:C को मान कति हुन्छ? अप्सन A, B, C, D चारवटै अप्सनहरु देखिसक्नु भएको छ। र साथीहरु म तपाईहरुलाई यो प्रश्न चाहिँ तपाईहरुकै जिम्मामा दिएर यो प्रश्न सल्भ गरेर तपाईहरुले यसलाई कमेन्ट गर्नु होला। जान्नु भयो भने पनि नजान्नु भयो भने पनि जानेन भनेर कमेन्ट गर्नुस्। मैले सल्भ गरेर राखिदिने छु। र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने हाम्रो यस PSC TSC टिभीलाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनु होला। र भोलिदेखि अब निरन्तर रूपमा मैले 25 वटा प्रश्नहरु दैनिक लिएर उपस्थित हुने बाचा गर्दै च्यानल सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब, लाइक र शेयर गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।